हेलो, हजुर को बोल्नु भएको? को बोल्नु भएको? हजुर मैले त केही पनि बुझिनँ नि त। नानीलाई कत्र हिजो मात्र लिएपछि हजुर मैले त केही पनि बुझिनँ नि त। रेडियो प्रोग्राम कन्फ्युज। यस कार्यक्रमका प्रायोजक खुसी फुल्छ त्यहाँ जहाँ तपाईँको मन रमाउँछ। बाजेको सेकुवा पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट नागडुङ्गा पोखरा। हजुर राजनजी नमस्कार। नमस्ते, म यहाँ पिएन क्याम्पसबाट बोल्दैछु सर। हेलो हजुर, भन्नुहोस्। हजुर सुन्नुहोस् न, तपाईँ यता पिएन क्याम्पसतिर आउँदै जाँदै गर्नुहुन्छ नि होइन? हजुर। ए कहिले आउनुहुन्छ पिएन क्याम्पसतिर? त्यस्तो फिक्स छैन सर। म राजेश सर बोलेको हो। हजुर म राजेश सर बोलेको हो कि? किन होला सर? म यहाँ यो बिएससीमा पढाउँछु होइन, बिएससी फर्स्ट इयरलाई पढाउँछु। हजुर तपाईँ पनि यसो कहिले काहीँ आइदिनुहुन्छ कि भनेर हो। के को लागि होला? खास यस्तो छ कि सर, कस्तो छ भने मैले चाहिँ बिएससी पढाउने सर त्यो विद्यार्थीहरू छ नि, हजुर उनीहरूलाई पढाउँदाखेरि त्यो अलिकति मैले उहाँहरूलाई सम्झाउनै सकिनँ। तपाईँ आएर चाहिँ यसो बसिदिनु भयो भने चाहिँ त्यो हुन्छ नि, यो तपाईँलाई त थाहा छ नि, जस्तै अब मानिसको पुर्खा भनेको त बाँदरै हो होइन। त्यो चाहिँ मैले त्यो उनीहरूलाई सम्झाउँदाखेरि चाहिँ त्यो विद्यार्थीहरूले त्यो मान्न तयार भएनन् होइन। के बारेमा होला हजुर यो? त्यही त, अब यो साइन्स साइन्सकै बारेमा हो। अनि मलाई किन फोन गर्नुभयो होला? मैले तपाईँलाई फोन गर्न खोजेको चाहिँ तपाईँ आएर पाँच मिनट जति त्यो क्लासमा कक्षामा उभिदिनु भयो भने मैले उहाँहरूलाई त्यो विद्यार्थीहरू हुन्छ नि, हामीले 40 जति विद्यार्थी हुनुहुन्छ, त्यो विद्यार्थीहरूलाई बुझाउन सक्थ्यौँ भनेर। के किन होला? तपाईँ आएर त्यहाँ हुन्छ नि त्यो ब्ल्याक बोर्डमा आएर एकछिन पाँच मिनट जति बसिदिनुहोस्, उभिदिनुहोस्, अनि त्यसपछि उहाँहरूले हेर्नुहुन्छ नि, तपाईँलाई हेर्नुहुन्छ, त्यसपछि कन्भिन्स हुनुहुन्छ कि उहाँहरू मानिसको पुर्खा बाँदरै थियो भनेर। को हो तपाईँ? हजुर को बोलेको? म राजेश सर हो पिएन क्याम्पसबाट। किन त्यस्तो आवश्यकता पऱ्यो मलाई? होइन मैले तपाईँले कुरा बुझ्नु भएन होला सर। भन्नुहोस् त, तपाईँलाई जस्तो पाँच मिनट मात्रै मलाई टाइम दिने हो होइन? म त आउने भ्याउन नि सर, म आफ्नै काममा व्यस्त छु। होइन सर, पाँच मिनट मात्रै तपाईँ ब्ल्याक बोर्डको अगाडि उभिदिनुहोस्, अनि उहाँहरू आजकलको विद्यार्थीहरू हेर्नुहोस् हेर्नुहोस् न, भन्नेकै मान्दैन उहाँहरू होइन। मैले थियोरिटिकली उहाँलाई कति सम्झाएँ, मानिसको पुर्खा बाँदर हो भनेर सम्झाउँछु, तर के प्रुफ छ भनेर भन्नुहुन्छ कि? हजुरले मसँग कतार कन्ट्याक्ट भयो, के भयो, किन मसँग खोज्नु भयो? होइन तपाईँको धेरै साथीहरू हुनुहुँदो रहेछ नि त पिएन क्याम्पसतिर, अनि तपाईँको नम्बर दिनुभएको थियो कि उहाँले, तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ राजनजीले भन्नुभएको थियो। होइन त्यहाँ थुप्रै साथीहरू भेटेको थिएँ मैले, अनि तपाईँलाई चाहिँ बोलाउनु भयो हुन्छ भनेर भन्नुभएको थियो। होइन सर, पाँच मिनट मात्रै तपाईँ उभिदिनुहोस् होइन, त्यसपछि म तपाईँलाई देखाएर यी मानिसको पुर्खा चाहिँ बाँदरै हो, यी नपत्याए राजनजीलाई हेर्नुहोस् भनेर भन्छु कि। किन मलाई बाँदर बनाउनु? होइन सर, त्यो मानिसको पुर्खा त बाँदरै हो नि सर, होइन र? तपाईँ आफैलाई देखाए भइहाल्यो नि। होइन सर, मानिसको पुर्खा त बाँदरै हो नि सर, होइन र? त्यही भएर आफैलाई देखायो भन्छ नि। होइन तपाईँ आएर चाहिँ ब्ल्याक बोर्डमा एकछिन बसिदिनुहोस् न पाँच मिनट जति, आफैलाई राखेर आफैलाई पुरो पढाउनु गरे भइहाल्यो। होइन त्यो कन्भिन्सै भएन कि सर, मैले जति भन्दा पनि कन्भिन्सै भएन सर। अनि आफै बस्ने हो भने आफूले प्रमाणित गर्ने? मैले त मैले देखाउँदाखेरि त उहाँ मान्दै मान्नु भएन कि। त्यस्तो कुरा के भयो? पाँच मिनट जति टाइम निकालेर आइदिनु पऱ्यो तपाईँ, तपाईँले भनेर आउने हो र म? होइन सर, त्यो पाँच मिनट जति टाइम निकाल्नु पऱ्यो, होइन कि तपाईँले भनेर आउने हो म? होइन सर, तपाईँले हजुर तपाईँले केही बोल्नु परेन सर, म बोल्छु होइन सर, म त क्लास लिइरहेको हुन्छु सर। तपाईँ बाँदरबाट आएको होइन, कहाँबाट आएको तपाईँ? होइन सर, त्यो त्यही प्रमाणित गर्नलाई तपाईँ उभिदिनु पऱ्यो सर, म उहाँलाई सम्झाउँछु कि बाँदरको पुर्खा तपाईँलाई देखाएर बाँदरको पुर्खा यो चाहिँ होइन, मान्छेको पुर्खा बाँदर हो भनेर सम्झाउँछु कि उहाँहरूलाई। तपाईँ
तपाईँ आफैलाई देखाएर सम्झाउनु न। त्यही त सर, त्यहाँ हुँदै भएन क्या सर। मैले तपाईँलाई आफूलाई के गर्नु तपाईँ के हो? मलाई त मलाई त उहाँले टिचर मान्नुहुन्छ अनि कताबाट हुँदै हुँदै भएन कि सर त्यो। तपाईँ आइदिनु न। टिचर हो नि, के सोचे आफूले? होइन सर, त्यो त त्यही त मैले तपाईँ टिचरै हुन्छु हुनुहुन्छ, तपाईँ लेक्चर हुनुहुन्छ भनेर त भनेको थिएँ सर। लेक्चर होस् नहोस् तपाईँसँग सम्पर्क कुरो होइन कि, तपाईँसँग मलाई के मतलब को हो तपाईँ? म राजेश सर हो सर, म बिएससी पढाउँछु सर। बिएससी पढाउ कि एमएससी पढाउ कि व्हाटएभर पढाउ, मलाई के मतलब थियो? हुन्छ, तपाईँ पाँच मिनटको लागि उभिदिनुहोस् न सर। आउन्न म, आउन्न। विद्यार्थीको लागि त्यति पनि गर्न सक्नुहुन्छ? धेरै बोल्ने होइन के विद्यार्थी? विद्यार्थीको लागि त्यति गरिदिनु पर्यो सर। चुप चुप चुप, तिमी यहाँ कोही फेक आइडीमा फेक बोलिराख, मलाई थाहा छ होइन। तिमी राज केसी क्याम्पस स्याम्पस यता केही पनि होइन तिमी। हजुर, को बोलिरहेको छौ तिमी? हजुर सर, को हो तिमी? किन के हो कन्ट्याक्ट गर्न खोजिरहेको? के हो बरु क्लियरली भन है। हजुर सर, त्यो धेरै कुरा चाहिएन कि। हजुर सर, पाँच मिनटको लागि कति लिनुहुन्छ पैसा? बरु म दिन्छु क्या सर। तिमीलाई के, तिमी पैसा तिमी किन्न खोजेको मलाई? होइन सर, किन्न त्यसरी नसोच्नु सर। पाँच मिनटमा तपाईँले कति, तपाईँले होइन तपाईँले पढाउँदाखेरि कति लिनुहुन्छ त्यो बराबर दिन्छु कि म सर। त्यो हामी पैसाको लागि काम गर्ने मान्छे होइन। होइन सर, एकैछिन सर। के हो? हजुर सर, त्यो मिलाउनु मिलेन सर। के हो तपाईँ को बोलेको पहिला भन्दा? त्यो म राजेश सर हो सर, मैले तपाईँलाई राम्रोसँग चिन्छु सर। राजन सर किन चिन्न बरु, आवश्यकै होइन क्या यार। हजुर होइन, त्यति पाँच मिनट जति टाइम त्यहीँ पुहारा खोज न यार, मान्छे हजार भेट्छ तिमी। होइन सर, काम नगाप नभए खोज न, लहर देखाउ न, खाना पाउनेहरू छन्। पाँच मिनट जति टाइम, तिम्रो घर परिवार छैन, अरू मेम्बर छैन तिम्रो? पाँच मिनट जति सर। तिम्रो आफ्नो मेम्बरलाई लहर देखाउन, बाउ छैन? पाँच मिनट सर, पाँच मिनट। तिम्रो बाउलाई लहर राखेर देखाउ न। पाँच मिनट सर, जम्मा पाँच मिनट त हो नि। बढी बोल्ने होइन कि। एकैछिन सर, एकैछिन है। माफ गर्नुहोला, तपाईँसँग बोल्नु भएको व्यक्ति अर्कै पर्नु भयो। सॉरी, दिस इज रेडियो प्रोग्राम कन्फ्युज। मलाई त आवाज त मैले चिनेको होइन, मैले आवाज त चिनेको हो क्या सुरुमा त। मैले किन भन्दा मैले अरूको नचिन्ने तेरो आवाज त चिनेर मैले फेरि आइडिया बोलिरहेको भन्ने त मैले भनिरहेको थिएँ नि। के छ खबर? चिनेकै हो मैले, तर यो मलाई फेरि यो एफएमको नम्बर नै थाहा छैन क्या फेरि फ्रेङ्कली भन्दा। अनि पाँच मिनट जति उभिएर के फरक पर्छ? मलाई फेरि थाहा थियो, अब अति भएर अति रिस उठेको, तर त जस्तो त लाग्थ्यो फेरि होइन के भन्ने फेरि सन्देह भनेर भनेर मात्रै हो क्या। फेरि शङ्का लागेको मान्छे त तपाईँ हो कि, किन भन्दा यस्तो यस्तो गर्ने अरू कोही छैन नि, यस्तो गर्ने मै मात्र हो त्यसो भए। शङ्का त लाग्थ्यो, पाँच मिनट उभिदिउँ न त के भयो नि त्यसो भए। अँ ल त नि, उभिउँला नि त। ल हस्, धन्यवाद है त। केमा हो कार्यक्रममै हो र कार्यक्रम?